पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ शुल्कबारे भिडियो बनाएर अत्याधिक चर्चामा रहेकी आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङ विरुद्ध प्रहरीमा उजुरी परेको छ। सूर्य विनायक नगरपालिका वडा नम्बर 9 र 10 को सिमाना छुट्याउने झुलुङ्गे पुलमा अराजक गतिविधि गरेको भन्दै सामाजिक अभियन्ता आशिका तामाङलाई पक्राउ गरी काम कारवाही गर्न माग गर्दै प्रहरीमा उजुरी परेको हो। आफूलाई सामाजिक अभियन्ता भन्दै सार्वजनिक सम्पत्तिमा हस्तक्षेप गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने तामाङलाई पक्राउ गरी कारवाही गर्न माग गर्दै प्रहरी वृत्त जगातीमा जाहेरी दिएको नगरपालिकाका प्रवक्ता रविन्द्र सापकोटाले जिकिर गरेका छन्। नगरपालिकाले पत्रकार सम्मेलन गर्दै वडा नम्बर 9 र 10 को सिमानाबाट ओहोरदोहोर गर्ने गरी 3 वर्षदेखि सञ्चालन गरेको झुलुङ्गे पुल वारपार गरे बापत शुल्क असुलेको भन्दै यही असोज 7 गते अभियन्ता तामाङ नेतृत्वको टोलीले अस्थायी संरचना तोडफोड र आगजनी गरेको आरोप समेत सापकोटाले लगाएका छन्। युट्युबलाई कमाई खाने भाडो बनाउने उद्देश्यले आफूलाई सामाजिक अभियन्ता घोषणा गरेको समेत उनलाई आरोप लागेको छ। तामाङ सहितको 6-7 जनाको टोलीले नगरपालिकाको सम्पत्तिमाथि चक्कु, कैची, पेन्चिस, गन लगायतका घरायसी हतियारको प्रयोग गरी ब्यानर च्यात्ने, टिकट जलाउने, झुलुङ्गे पुलको संरचना तोडफोड गरी भत्काएको आरोप समेत लागेको छ। उनले आरोप लगाएका छन् त्यो ताण्डव सार्वजनिक सम्पत्तिमाथि गर्न पाइँदैन। वास्तविक ऐन र कानुन नबुझी जनतालाई भ्रम फैलाएर तोडफोड गर्ने तामाङ सहितको टोलीलाई तत्काल पक्राउ गरी कारवाही गर्न नगरपालिकाले प्रहरीमा जाहेरी दिएको समेत बताइएको छ। पत्रकार सम्मेलनमा नगर प्रमुख वासुदेव थापाले वडा नम्बर 9 बाट 10 मा प्रवेश गर्ने एकमात्र पुल विकल्पको बाटो होइन, पैदल जान पनि सहज भएको समेत दावी गरेका छन्। उनले त्यो झुलुङ्गे पुल पर्यटन प्रवर्धनकै लागि बनाइएको र शुल्क लिएको समेत जिकिर गरेका छन्। हामी नगरपालिकाको पर्यटन प्रवर्धनका लागि शिव सर्किट बनाउँदैछौ, त्यो पुल त्यस क्षेत्रमा पर्यटक भित्राउन बनाइएको हो, स्थानीय पर्यटन प्रवर्धन गर्ने उनले बताएका छन्। चलचित्र, म्युजिक, टिकटक लगायतका भिडियो निर्माण गर्ने उद्देश्यले नगरपालिकाले उक्त झुलुङ्गे पुल निर्माण गरी सञ्चालनमा ल्याएका हौ, उनले यस्तो जिकिर गरेका छन्। नगरपालिकाले 2079-80 देखि सागाको उक्त झुलुङ्गे पुलबाट ओहोरदोहोर गर्दा 20 रुपियाँ शुल्क लिने गरी ठेक्कामा समेत लगाएको थियो। नगरपालिकाले आर्थिक वर्ष 2080-79 मा 34 लाख रुपियाँमा र आर्थिक वर्ष 2080-81 का लागि 39 लाख रुपियाँमा ठेक्का लगाएको प्रवक्ता सापकोटाले जिकिर गरेका छन्। ठेक्काबाट उठ्ने रकममा नगरपालिकाले रकम थपेर त्यस क्षेत्रमा पर्यटकीय संरचना निर्माण गर्दै आएको समेत उनको तर्क रहेको छ। पछिल्लो समय सामाजिक अभियन्ता आशिका तामाङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ शुल्क, झुलुङ्गे पुल वारिपारी गर्दा लिएको शुल्क बारे र दक्षिणकालीमा पार्किङ शुल्क तथा विभिन्न कुराका बारेमा उनले भिडियो बनाउँदै आइरहेकी छिन्। भने उनको चर्चा समेत यति बेला देश विदेशमा भइरहेको छ। सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई यति बेला धेरै नेपालीहरूले साथ सपोर्ट गरिरहेको अवस्थामा नगरपालिकाले नै यसरी कारवाहीको प्रक्रियामा गएपछि अब के हुन्छ भन्ने विषयको चासो समेत बढिरहेको छ। त्यस्तो हुन्छ त यो त एयरपोर्टको भन्दा धेरै महँगो भयो त। हामीले चाहिँ
यो समिति मैले भन्नु यो समितिभित्र तपाईँलाई पार्किङ उठाउँछौँ हामी पिकनिक सेटहरू छन् पिकनिक सेटको उठाउँछौँ होइन त्यसपछि पनि यहाँ बोका फुलाउने छ सफा गर्ने त्यो पनि हामीले उठाएको छ यहाँ त तपाईँलाई कति काट्यो छ अनि इन्फेक्सन डेभलप गर्ने त्यत्रो ग्याप छ सात पच्चिस सय सफा गरेको एउटा यो समस्या छ यो चाहिँ तपाईँले सुनिदिनु पऱ्यो तपाईँले नगरपालिकामा तपाईँले कुरा राख्नु पऱ्यो है अनि तपाईँहरूको 5 रुपियाँदेखि 10 रुपियाँसम्म ठिकै हो है पार्किङ तपाईँको तल पार्किङ सुक्न ल्याएको तर माथि गेटबाट चाहिँ तपाईँहरूले त्यसरी मर्पिट म कस्तो विजेतै हो कि त्यो त दक्षिणकाली माताको विजेतै हो त्यो त भगवान्को नाममा पैसा लुटेर खाएको थियो कि त्यहाँ त एकदम त होइन हामीले चाहिँ पार्किङ त्यस्तो पनि भनिन्छ सर फेरि त्यहाँबाट प्रवेश भएको गाडीहरूसँग त सबै उठाइदियो होइन होइन हामीले त्यो छैमले जाने अन्य हेरेर जानेलाई उठाउँदैन सोधेरै उठाउनु छ त्यहाँदेखि उठाउने अर्को कुरा भनेको सरकारी गाडी आउने राजको राजको हामीले खर्च गर्ने हो त्यसैको विकासको लागि हामीले छैमेल जाने हिटोड जानलाई एक पैसा उठाउँदा तपाईँहरूको त्यो छ नि जुन त्यो त्यो बोर्ड ल्याएर तल राख्नुहोस् पार्किङ स्थलमा राख्नुहोस् पार्किङको उ गर्नुहोस् होइन माथिबाट त्यो विजेत नगर्नु सरकारले कसरी हुन्छ घुमाएर खाने नीति त ल्याएरै छ सरकारबाट जाने नै होइन हामीले यो चाहिँ तपाईँलाई यो यहाँको चाहिँ जति विकास व्यक्ति पर्छ यही भित्र हामीले खर्च गरेका छौँ हामीलाई नेपाल सरकारबाट हामीलाई यहाँ त्यस्तो खालको अनुदान छैन केही उठाउने के भयो तपाईँको त्यो पार्किङको रेट भन्नु पऱ्यो हेर्नुहोस् त्यो बोर्ड ल्याएर तल राख्नुहोस् होइन साथ नै भन्न चाहन्छु अब होइन यो हजुरलाई म अलिकति भूमित गरेँ यो हाम्रो समिति चाहिँ समिति अलिकति म सरलाई सरलाई भन्दा पनि समिति समिति भन्दा पनि यो समितिलाई हामीलाई कुनै सरकारबाट एक पैसा पनि अनुदान आउने र यहाँ जति 56 हेक्टरभित्र जति इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ पब्लिक स्कुलहरू धाराहरू स्वास्थ्य कर्मचारी सबैलाई त्यही दिनको निर्भर हाम्रो न स्थानीय सरकार दसैँ नगरपालिकाबाट एक पैसा आउँछ न प्रदेश सरकारबाट एक पैसा आउँछ न चाहिँ केन्द्रीय सरकारबाट एक पैसा आउँछ यही कुरो इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई हामी पिबी सेट डेभलप गर्छौँ बाटोघाटो सरसफाइ पुच्का माली सबैले हामी यहाँबाट व्यवस्थापन गर्नुपर्छ हुनाले हामीले एक पैसा तपाईँहरूले हाम्रो पैसा कहाँबाट कति आयो भने हेर्नु सक्नुहुन्छ हामी देखाउँ होइन ठिक छ त्यो मलाई हेर्नु जरुरत छैन मैले तपाईँहरूले आफ्नो विकास गर्नुहोला मलाई त्यसमा शुभकामना छ होइन तर त्यो पार्किङ चाहिँ माथि कस्तो भयो नि मन्दिर पर्वे सुन्नु जस्तो देखियो कि संसारमा कुनै पनि मन्दिरमा छिरेको पैसा लिँदैन त्यसरी भनौँ न म गेटबाट बहुत पार्किङ भनेर होइन न त्यो गाडीको सुरक्षाको लागि उसको लागि भनेर 5 रुपियाँ 10 रुपियाँ उठाउने छु हो के तर द्याट इज भेरी त्यो तपाईँले 100 रुपियाँ उठाउने 110 रुपियाँ उठाउने 4 पाङ्रेको 2 पाङ्रेको भनेर जुन रेट सुटाउनु भएको छ त्यो त एकदमै धेरै भयो त्यसमा तपाईँहरू सुधार गर्नु होला सर होइन अर्को कुरा सुन्नुहोस् यहाँ अब अहिले चाहिँ तपाईँले दसैँको चाहिँ अब नौर्थ लागिसकेको थियो बिहान यहाँ 7 बजी आएको मान्छेको पालो कति 2:30 बजी होइन
त्यो हुनाले पनि यहाँ तपाईँलाई हामीले यो घटा सिस्टम गर्दाखेरि मान्छे धेरै मानव पर्छन् भनेर हामीले चाहिँ यहाँ पार्किङ बनाएको तर फिक्स छ नि एउटै दिन हामीले यो घटना पाएको हो यति है भन्दा त्यो गरेर उठाएको त्यो हुनाले यहाँ चाहिँ तपाईँलाई रहने भने त्यो 5 घन्टा 7 घन्टा अब त्यो पिकनिक बसेर बसै भन्नु छैन अर्को कुरा पनि सुन्नु त्यो त्यो पैसा भनेको प्रोपरली हामीले यो चाहिँ सरकारी पैसा भएको र हामीले लासिक जम्मा गर्न यसै यो विकासमा गर्ने हामीले यी विकासमा लगाउने हुनाले होइन विकास गर्ने भावनाले अब तपाईँलाई अब ठिक छ तपाईँले दिएको सुझावलाई हामी एक तर एउटा कुरा सुन्नुहोस् ठ्याक्कै बढाएर अनि ड्याङ्गै लगेर एउटा व्यक्ति अथवा एउटा ऊ धनी भएको सिस्टम के हो होइन एक तिसानो धनी होइन नि यी त लेबर हुन् यहाँ काम गर्ने हुन् क्या बुझ्नु भएन कर्मचारी हुन् यहाँ बिहानदेखि खटिरहेछन् ऊ त मन्दिरमा चाहिँ 24 घन्टा त्यहाँ सफा गरे गरेछ फोहोर बोकेर हिँडेको छ यत्रो दिन सरसफाइ गरेको छ अब अहिले पनि होइन अहिले हामीले राम्रो गरेका छौँ तपाईँको सुझाव हामीले लिउँ तपाईँको सुझावलाई हामीले लिउँ होइन त्यो त्यो माथि यो कुरालाई हामी उ गरौँला तर अनि त्यसपछि यो होइन ठिक छ अब हामी चाहिँ त्यो बोर्ड चाहिँ निकालेर चाहिँ हामीले हामीले झार्छौँ साइडमा त राख्नु पऱ्यो नि नत्र त कहाँ कार्यान्वयन नै भयो नि त्यो